उत्तरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आज विश्वासको मत लिँदै माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टी आफ्नो अडानमा कायमै राष्ट्रपति निर्वाचनमा साझा उम्मेद्वार उठाएका गठबन्धन आठ दलको बैठक आज बस्दै मन्त्रीमण्डल पुनर्गठनका विषयमा पनि छलफल हुँदै चीनमा सरकार र अर्थतन्त्रमाथि थप नियन्त्रण गर्ने राष्ट्रपति सी जिनपिङको सङ्केत बेजिङमा सुरु कंग्रेस बैठकमा सरकार पुनर्गठनबारे छलफल हुँदै

काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका शाहले विश्वासको मत लिनका लागि दिउँसो एक बजे प्रदेश सभाको बैठक बोलाइएको सभा सचिवालयका सचिव देवबहादुर बोगटीले जानकारी दिनुभयो एमालेका तत्कालीन मुख्यमन्त्री राजेन्द्र सिंह रावल बहुमत जुटाउन नसके र पदमुक्त भएपछि उपधारा तिन बमोजिम ठूलो दलको संसदीय दलका नेताको हैसियतले शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो प्रदेश प्रमुख देवराज जोशीले माघ छब्बिस गते शाहलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो यद्यपि यसअघि बहुमत नपुगेको अवस्थाका कारण मुख्यमन्त्री शाहले विश्वासको मत लिने मिति तय गर्न ढिलाइ गर्नुभएको थियो मुख्यमन्त्री नियुक्त भएको भोलिपल्ट नै तीन सदस्यीय मन्त्री परिषद गठन गरेका शाहले मन्त्रीमण्डल विस्तार गर्न सक्नुभएको छैन विश्वासको मतपछि मन्त्री परिषद सदस्य बढाउने तयारी छ अहिले सरकारमा नेपाली काङ्ग्रेसबाट बहादुर देउवा भौतिक पूर्वाधार विकास मन्त्री र नेकपा एकीकृत एक समाजवादीबाट नरेश कुमार शाही आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्छ अब मुख्यमन्त्रीले गठबन्धन गठ दल माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने प्रयास गरिरहनु भएको छ तर गठबन्धन दल माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीले लिखित सहमति भएपछि मात्र विश्वासको मत दिने अडान राखेका छन् राष्ट्रपति निर्वाचनमा साझा उम्मेद्वार उठाएका गठबन्धन आठ दलको बैठक आज बस्थित छ बालवाटारस्थित प्रधानमन्त्री निवासमा अपराह्न चार बजे बस्ने बैठकमा गठबन्धनका साझा उम्मेद्वार कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलाई राष्ट्रपतिमा जिताउन एकताबद्ध भएर लाग्ने विषयमा छलफल हुने नेताहरूले बताएका छन् एमाले पनि आफ्ना उम्मेद्वार पार्टी उपाध्यक्ष सुभाष नेग्वाङका लागि मत मागिरहेका बेला गठबन्धनलाई एक ढिक्का बनाएर लैजाने विषयमा छलफल हुन लागेको हो गठबन्धनको बैठकमा राष्ट्रपति निर्वाचन र मन्त्रीमण्डल पुनर्गठनका विषयमा समेत छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ राष्ट्रपतिको निर्वाचनपछि मात्रै मन्त्रीमण्डल पुनर्गठन हुने नेताहरूले बताएका छन् अर्थतन्त्रमा देखिएको समस्याबारे प्रधानमन्त्री पुष्पकमल दाहालले आज सरोकारवाला निकायसँग छलफल गर्दै हुनुहुन्छ मुलुकको वित्तीय अवस्था चुनौती र सङ्कट समाधानबारे सरकारी निकायका अधिकारीहरूसँग प्रधानमन्त्री दाहालले छलफल गर्न भएको हो अर्थ मन्त्रालय भौतिक योजना तथा निर्माण सहरी विकास कृषि लगायत विकासै मन्त्रालयका सचिव राष्ट्र ब्याङ्कका पदाधिकारी लगायतसँग प्रधानमन्त्रीले छलफल गर्न लाग्नु भएको उहाँको सचिवालयले जनाएको छ प्रधानमन्त्री दाहालले सिंहदरबारमा दिउँसो एक बजे छलफल गर्न लाग्नु भएको हो विदेशी विनिमय संचितिमा सुधार सुधान्तर स्थिति बचत रेमिट्यान्स आप्रवाह वृद्धि लगायत मुलुकको बाह्य क्षेत्रमा केही सुधारको सङ्केत देखिए पनि आन्तरिक तर्फ भने अर्थतन्त्र अझै पनि जोखिमकै अवस्थामा छ पुँजीगत खर्च आठ महिना बितिसक्दा बिस प्रतिशतमा सीमित छ त्यस्तै ब्याङ्क वित्तीय संस्थामा उच्च ब्याजदरका कारण ऋणीहरू मार्कामा परेका छन् लघुवित्त र सहकारी क्षेत्रमा सबैभन्दा बढी समस्या देखिएको छ लघुवित्त एवं सहकारीको उच्च ब्याजका कारण मार्कामा परेका सर्वसाधारणले केही स्थानमा विरोध प्रदर्शन गर्दै आएका छन् नारायणगढ मुगलिन सडक खण्डमा यातायात आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ फराकीलाई नयाँ पुल बनाउन पहाड काट्नु परेका कारण गत पुस पाँच गतिदेखि दैनिक चार घण्टा बाटो बन्द गरिँदै आएको थियो नारायणगढ मुगलिन सडक खण्डमा चौबिसै घण्टा यातायात चल्ने नौ बेचे मुगिनी सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यले जानकारी दिनुभयो पुल बनाउन भन्दै विभिन्न पाँच स्थानमा पहाड काट्नु परेको छ त्यसमध्ये तुइन खोलामा मुग्लिनतर्फको पहाड़को भागमा कडा चटान परेका कारण मसिनले काम गर्न नसकेर विस्फोट गराउने निर्णय भएको छ विस्फोट गराउने बेला केही दिनका लागि एकाध घण्टा यातायात बन्द हुन सक्ने आचार्यको भनाइ छ कुल पन्ध्रवटा पुल बनाउन तीन वर्षअघि काम सुरु भएको थियो जसमध्ये नौवटा पुलको काम मात्र करिब सकिएको छ ओखलढुङ्गाको चिम्खुगढी गाउँपालिका तीन दियालेमा जीव दुर्घटनामा दुईजनाको मृत्यु भएको छ न एक झप आठ चार सात तिन नम्बरको बोलेरो जीव दियाले बाटो ओखलढुङ्गातर्फ जाँदै गर्दा दुर्घटना परेको हो सो दुर्घटनामा परी चिन्खुगढी तिनका मिनबहादुर श्रेष्ठ र भक्तबहादुर थापाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ दुर्घटनामा गम्भीर घाइते चारजनालाई हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ पठाइसकेको वडाध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो त्रिभुवन विश्वविद्यालयमा आगामी चैत पाँच गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचनका लागि आज मतदाता नावली सार्वजनिक हुँदैछ विश्वविद्यालय अन्तर्गतको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले आज मतदाता नावली सार्वजनिक गर्न लागेको हो आज सार्वजनिक हुने मतदाता माथि आगामी बिहिबार दिउँसो एक बजेसम्ममा दाबी विरोध गर्न पाइने निर्देशनालयले जनाएको छ दाबी विरोधमाथि छानबिन गरेर सोही दिन साँझ पाँच बजे मतदाताको अन्तिम नावली प्रकाशित गरिने जनाएको छ सोभियु निर्वाचनका लागि प्रत्येक क्याम्पसमा क्याम्पस ख संरक्षण हुने गरी निर्वाचन समिति गठन गरिएको छ सो समितिले नै क्याम्पसमा सुबियु निर्वाचन गराउनेछ त्रिविका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर शिवराल भूषालको अध्यक्षतामा सोह्र सदस्यीय सुबियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समिति यसअघि नै गठन गरिएको छ देशभरका त्रिविका साठी आंगिक र एक हजार चालिस सम्बन्धन प्राप्त क्याम्पसमा सुबियु निर्वाचन हुँदैछ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सङ्क्रमण विरुद्धको फाइजर खोप कार्यक्रम सञ्चालन गरेको छ पचपन्न वर्ष उमेर समूहका ज्येष्ठ नागरिक सङ्क्रमणको उच्च जोखिममा रहेका स्वास्थ्य क्षेत्रका कर्मचारी गर्भवती दीर्घरोगी लगायतलाई प्राथमिकतामा राखेर रा खोप कार्यक्रम सञ्चालन गरिएको मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले बताउनुभयो विश्व स्वास्थ्य सङ्गठन अन्तर्गत कोभ्याक्स सुविधामा गत महिना ल्याइएको खोप मुलुकभरका स्वास्थ्य केन्द्रमा गएर लगाउन सकिने डाक्टर लालले बताउनु भयो यसैबीच थप पन्ध्र लाख डोज खोप समेत ल्याइने क्रममा रहेको मन्त्रालय अन्तर्गतको आपूर्ति तथा व्यवस्थापन महाशाखाले जनाएको छ विगतमा एकै एक खोपमा धेरै खोप ल्याइदा ल्याउँदा मिति गुज्रिने समस्या भएका कारण पछिल्लो समय क्रमिक रूपमा खोप ल्याइने योजना बनाएको आपूर्ति तथा व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर सुरेन्द्र चौरासियाले बताउनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग चीनमा सुरु भएको नेसनल पिपल्स कंग्रेसबाट राष्ट्रपति सी जिनपिङ झनी शक्तिशाली हुने भएका छन् बेजिङमा सुरु एक साता लामो कङ्ग्रेसबाट आउने नयाँ नीतिले मुलुकको आर्थिक क्षेत्रसहित विज्ञान र प्रविधिमा समेत राष्ट्रपति सीको प्रभाव बढाउनेछ कङ्ग्रेसमा सरकार र आर्थिक नीतिबारे पनि छलफल हुनेछ कङ्ग्रेसले राष्ट्रपति सीको तेस्रो कार्यकाललाई औपचारिक रूपमा अनुमोदन गर्दै राज्य सञ्चालनका लागि गठित पार्टीको परिषद र मन्त्री परिषदको पुनर्गठन गर्नेछ आगामी पाँच वर्षका लागि नयाँ प्रधानमन्त्री चयनसहित मन्त्री परिषद चयनको एजेन्डा तय गरेको हो चिनको नेसनल पिपल्स कङ्ग्रेसको वार्षिक बैठकमा हालका प्रधानमन्त्रीको योगदान सम्बन्धी प्रतिवेदन समेत पेश गरिने बताएको छ पछिल्लो एक सय वर्ष यताकै सुस्थ आर्थिक वृद्धि भएको चीनमा आर्थिक सुधारका कार्यक्रम ल्याउन सरकारलाई चर्को दबाव परेको छ सन् दुई हजार तेइसका लागि आर्थिक तथा सामाजिक वृद्धिका निम्ति नयाँ योजना प्रस्ताव गर्ने पार्टीको तयारी छ चीनको कुल गृहस्थ उत्पादन जिडिपी उत्पादन छ प्रतिशत पुर्याउने सरकारको योजना रहेको रोइटसले उल्लेख गरेको छ इजरायलमा न्यायालयलाई सरकारी नियन्त्रणमा राख्ने कानूनको विरोधमा प्रदर्शन चर्किँदै गएको छ दुई महिनादेखि जारी विरोध अन्तर्गत इजरायलमा हजारौं नागरिकले मुख्य सहरमा प्रदर्शन गरिरहेका छन् तेल अभिब लगायतका सहरहरूमा शान्तिपूर्ण प्रदर्शन भइरहेको भनिए पनि सड़क किनारमा बार भत्किनुका साथै सड़कमा आगो लागेर प्रदर्शनसहित यातायात बन्द गरिएका भिडियो फुटेजहरू सार्वजनिक भएका छन् प्रहरीले प्रदर्शनकारीलाई पानीको फोहोरा प्रयोग गरी तितरबितर पारेको रोटर्सले उल्लेख गरेको छ न्यायालयलाई नियन्त्रण गर्न खोज्ने कानुन फिर्ता नभएसम्म आन्दोलन जारी रहने प्रदर्शनकारीको भनाइ छ इतिहासको विषय पढाउने त्रिपन्न वर्ष एक शिक्षक भन्छन् मलाई आशा छ हजारौँ नागरिकहरू नागरिकको प्रदर्शनले प्रभाव पर्नेछ र नागरिकहरू सरकारी कदमलाई स्वीकार गर्ने छैनन् भन्ने पुष्टि भएको छ सर्वोच्च अदालतलाई नियन्त्रणमा राख्ने प्रधानमन्त्री बेन्जामिन नेता न्याहु सरकारको कदमपछि नागरिकहरू गत जनवरी पहिलो साता देखि प्रदर्शनमा उत्रिएका हुन् अब खेलप्रेरंगा सहित स्मारक ए डिविजन लिग फुटबल प्रतियोगिताको पहिलो खेलमा आज त्रिभुवन आर्मी क्लब र संकटता क्लब बीच प्रतिस्पर्धा हुँदैछ पहिलो दुई टोरी बीचको प्रतिस्पर्धा दशत रंगशालामा दिउँसो दुई तीस बजे सुरु हुनेछ दशत रंगशालामा नै हुने, रंग हुने। दोस्रो खेलमा साविक विजेता मच्छेन्द्र फुटबल क्लब र जावडे खेल युथ क्लब अपरान्न साढे पाँच बजे भेट्दैछन् यस्तै न्यूरोटी मेनाटी र साधोपाटी युथ क्लब क्लबीच प्रतिस्पर्धा ललितपुरको च्यासल मैदानमा दिउँसो साढे दुई बजे सुरु हुनेछ जारी यस सिजनको शीर्ष डिभिजनको लिग डबल डाउन रोबिनको आधारमा भइरहेको छ प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर आरसनल विजय भएको छ गै राति भएको खेलमा आरसनएलले माथि मा तीन दुई गोल अन्तरको जित निकालेको हो अङ्क तालिकाको दोस्रो स्थानको म्यान्चेस्टर सिटी पनि राति भएको खेलमा विजय भएको छ म्यान सिटीले न्यु क्यासेल युनाइटेडमाथि दुई शून्यको जित निकालेको हो कुल छब्बीस खेल खेलेका आरसनएल त्रिसठी अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ भने म्यान सिटी अन्ठाउन्न अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ इस्टर्न विल्लाले क्रिस्टल प्यालेसमाथि एक शून्यको जित निकालेको छ ब्राइटन एन्ड होम एभिली एल्भियनले वेस्ट हाममाथि चार शून्यको जित निकालेको छ चेल्सीले लिड्सलाई बुल्बर ह्याम्स्टनले टोटेल हामलाई र साउथ ह्याम्सटनले लिस्टरमाथि सम्मान एक शून्यकै जित निकालेका छन् बुलेटिनका प्रमुख पुनः एकपटक सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आज विश्वासको मत लिँदै माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टी आफ्नो अडानमा कायमै राष्ट्रपति निर्वाचनमा साझा उम्मेद्वार उठाएका गठबन्धन आठ दलको बैठक आज बस्दै मन्त्रीमण्डल पुनर्गठनका विषयमा पनि छलफल हुँदै चीनमा सरकार र अर्थतन्त्रमाथि थप नियन्त्रण गर्ने राष्ट्रपति सी जिनपिङको पिङको संकेत बेजिङमा सुरु कंग्रेस बैठकमा सरकार पुनर्गठन बारे छुटबलमा च्यासलमा हुने पहिलो खेलमा न्युरो टिम एनआरटी साब्द बाटो युथ कप भिडिने बाह्र बजेको कान्तिपुर डायरी सकिन्छ हाम्रो अर्को बुलेटिन एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ अहिलेलाई सहकर्मी मनिष र म रमेश विधा नमस्कार